Alright, alright. Today I'm going the mukbang. आज एकदम कोरियन नुडल्स स्पाइसी कोलाई मन पर्छ स्पाइसी हेर्नुस् alright 2 packet 2 packet एकैचोटी गाइस टाङ टाङ टिङ टिङ नगर्दिनु होला गाइस ल लिउँ है त तातो कोरियन एकदम फेमस छ मान्छेलाई पनि फेमस वाउ छुट्टै छ छुट्टै रमाइलो भइरहेछ स्वाट यहाँ चाहिँ चट्टै हेऱ्यो भने डियो के हो धेरै दिन भएको थियो नि खानु छोडेको मतलब मुकबाङ यो कोरियन त सायद डेली जस्तो हुँदैछ कोलाई मन पर्छ कोरियन चटपट स्पाइसी यो कोरियन जति नै पिरो भए पनि डल्लेको फ्लेभर आउँछ कि दामी हुँदो रहेछ रातो हुँदै आएँ म पसिना आउँछ गाह्रो छ नि हौ मुकबाङ बनाउनु खाइला भन्ने दिदीले चटपटे पसल खोलिसक्यो हामी पनि कहिले भाइरल भएर गुवारको चोकमा पान पसल राख्नुपर्ने हो मलाई पनि यसो फलो लाइक सेयर गरिदिनु है भाइरल बनाइदिनु है भोलि चाहिँ अन्डासँग आउँछ है गाइस जति पिरो भयो उति मिठो हुन्छ के होला भनेर भन्दाखेरि डल्ले खोर्सानी कोरियन चाउचाउ जति खाए पनि सक्दिनँ त वाउ धेरै पिरो